नमस्कार, उत्सुक च्यानलको नयाँ भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यस भिडियोमा कक्षा नर्सरीदेखि कक्षा 8 सम्मको अटोमेटिक ग्रेडशीट मेकरको बारेमा कुरा गर्दैछौँ। यो खास गरी आधारभूत तहका विद्यालयको लागि धेरै उपयोगी हुनेछ भन्ने मैले आशा लिएको छु। यसमा कक्षा नर्सरीदेखि कक्षा 8 सम्मका विभिन्न विषयहरू समेटेर ग्रेडिङ सिस्टम जुन ग्रेडशीट बनाउनको लागि चाहिँ नयाँ ग्रेडिङ सिस्टम अनुसार चाहिँ तयार गरिएको हुनाले पक्कै पनि उपयोगी छ भन्ने चाहिँ लागेको छ। यसलाई यहाँले यो भिडियोको डिस्क्रिप्सनमा गएर त्यहाँ एउटा लिङ्क छ, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, अथवा यहाँ दिएको वेबसाइट www.tikagautam.com.np मा गएर डाउनलोड भन्ने मेनु छ, त्यहाँबाट यहाँले डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि एक्सेल फाइललाई यहाँले खोल्नु होला। खोलिसकेपछि त्यहाँ इनेबल एडिटिङ भनेर आउँछ, त्यसलाई इनेबल गर्नु होला। त्यसपछि इनेबल कन्टेन्टलाई पनि इनेबल गर्नु होला। गरिसकेपछि यहाँहरूलाई आइडी र पासवर्ड माग्न सक्छ। त्यो उक्त आइडी र पासवर्ड चाहिँ यहाँले जहाँबाट डाउनलोड गर्नुभएको छ त्यहाँ नै आइडी र पासवर्ड पनि यहाँलाई उपलब्ध हुनेछ। त्यहाँ दिएको आइडी र पासवर्ड राखेर खोलिसकेपछि यहाँले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यतापट्टिको पोर्सनमा यहाँ विद्यालयको नाम, ठेगाना, अनि त्यसपछि यो स्थापना मिति, अनि त्यसपछि यो एक्जाम टाइप, यी कुराहरू चाहिँ यहाँले यतापट्टिको पोर्सनमा चाहिँ भर्न सक्नुहुनेछ। यहाँ श्री शहीद हरिप्रसाद बेसिक स्कुल रहेको छ। यहाँले चाहिँ आफ्नो विद्यालयको नाम, ठेगाना, त्यसपछि स्थापना मितिदेखि लिएर आफ्नो जिल्ला, आफ्नो प्रदेश सबै चाहिँ आफ्नो छान्नु होला। र डेट अफ इस्यु यहाँले जुन मितिमा ग्रेडशीट विद्यार्थीहरूलाई दिँदै हुनुहुन्छ त्यो मिति पनि यहाँ लेख्नु होला। कास्की जिल्लाको माछापुछ्रे गाउँपालिकामा 2079 साल 5 महिना 24 गते यो नतिजा प्रकाशन हुने र उक्त दिन चाहिँ ग्रेडशीट बाँडिने हुनाले चाहिँ हामीले यो मिति यहाँ राखेको छौँ। यहाँले आफ्नो इच्छाअनुसार र आफ्नो आवश्यकताअनुसार चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। विद्यालयको लोगो पनि हजुरले यहाँबाट चाहिँ चेन्ज गर्न सक्नुहुनेछ र यहाँले चाहिँ अटोमेटिक ग्रेडशीट प्राप्त गर्न सक्नुहुनेछ। यहाँ विभिन्न कक्षाहरू दिएका छन्, कक्षाहरूको चाहिँ डाटा यहाँले भरिसकेपछि यताबाट चाहिँ ग्रेडशीट प्राप्त गर्ने। जस्तै एउटा उदाहरणको लागि कक्षा 8 को विभिन्न डाटाहरू यहाँबाट यसरी चाहिँ यहाँले भरिसकेपछि अनि फेरि होममा जानुहोस् र ग्रेडशीटमा जानुहोस्, यसरी चाहिँ ग्रेडशीट प्राप्त गर्न सक्नुहुनेछ। यहाँबाट प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। यो प्रिन्ट गर्दा चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यसरी यहाँले हेर्न पनि सक्नुहुन्छ। यसरी आउनेछ। जस्तै यो रोल नम्बर चाहिँ यहाँबाट चुज गर्न सक्नुहुन्छ। एकजना विद्यार्थीको सिरियल नम्बर अनुसार 1 को यो छ, अर्को चाहिँ 2 छ भने यस्तो भयो, अनि अर्को 3 को यस्तो। यहाँ स्टुडेन्टको रजिस्ट्रेसन आइडी यहाँ आइरहेको छैन, अनि बाको अब अथवा बाबाको नाम अथवा सन डटर फलानु भनेर चाहिँ यहाँ आएको छैन, 0 देखाएको छ, किनभने यहाँ चाहिँ डाटा इनपुटै भएको छैन। जस्तो कि हेरौँ, यहाँ अरुणा विक भन्ने छ, स्टुडेन्टको रजिस्ट्रेसन आइडी 0 देखाइरहेको छ, यो पनि 0 छ। किनभनेदेखि यहाँ जाउँ हामी, यहाँनिर अरुणा विक यहाँ छँदै छैन, नामै राखेको छैन, डेट अफ बर्थ राखेको छैन, अनि यता इमेज कोड राखेको छैन, त्यही भएर चाहिँ यस्तो भएको हो। यो सबै भरिसकेपछि चाहिँ यो अटोमेटिकल्ली उता आइपुग्छ। त्यसपछि यो क्लास 8 को किन छुट्टी राखेको भन्दा क्लास 8 को चाहिँ 25% प्र्याक्टिकल र 75% थ्योरी, अनि म्याथको चाहिँ प्र्याक्टिकल नहुने, म्याथको 100% नै थ्योरी मात्रै हुने हुनाले चाहिँ क्लास 8 को चाहिँ छुट्टै तरिकाले राखिएको छ भने अन्य कक्षाहरूको चाहिँ यो चाहिँ इन्टरनल इभ्यालुएसन चाहिँ 40, अनि त्यसपछि थ्योरीबाट चाहिँ 40 यसरी हुने हुनाले यसको यसरी चाहिँ फरक फरक किसिमले चाहिँ राखिएको छ। यहाँहरूले यहाँ डाटाहरू चाहिँ यहाँ दिएको नामहरू यहाँले हटाउनु होला र आफ्नो विद्यालयका विद्यार्थीहरूको क्लास र रोल नम्बर अनि त्यसपछि उनीहरूको डिटेल राखेर चाहिँ भर्नु होला। त्यसो गरेपछि यहाँले चाहिँ यो ग्रेडशीट प्राप्त गर्न सक्नुहुनेछ। जस्तै उदाहरणको लागि हामी एउटा कुनै यहाँ चेन्ज गरौँ। जस्तै यहाँ शहीद हरिप्रसाद बेसिक स्कुल छ, मैले एउटा चेन्ज गर्छु। जस्तै श्री बराह सेकेन्डरी स्कुल भनेर राखेँ, अनि एड्रेसमा चाहिँ एड्रेस पनि मैले चेन्ज गरेँ। यहाँ चाहिँ माछापुछ्रे 6 धिताल भनेर चाहिँ चेन्ज गरेँ। स्थापना मिति 2024 भनेर यसरी चाहिँ चेन्ज गरेँ। अनि इन्टरनल एसेसमेन्ट नै भयो, फर्स्ट टर्मिनल एक्जामिनेसनकै भयो। यो एकाडेमिक इयर 2079 डिस्ट्रिक्ट कास्की नै भयो, होइन भने यहाँहरूले चाहिँ आफ्नो डिस्ट्रिक्ट चाहिँ यहाँबाट चाहिँ चुज गर्न सक्नुहुन्छ। प्रोभिन्स चाहिँ गण्डकी भयो, जुनसुकै प्रोभिन्सबाट पनि यहाँले युज गर्न सक्नुहुन्छ। अब डेट अफ इस्यु भयो।
अब स्कुलको लोगो चाहिँ यहाँले यो हरिप्रसाद आधारभूत विद्यालयको छ, यसलाई चाहिँ फ्याँकेर आफ्नो स्कुलको लोगो राख्न सक्नुहुन्छ। इन्सर्टमा जानु होला र पिक्चरमा गएर एउटा कुनै ल्याउनु होला। जस्तै म यहाँ डेस्कटपमा गएर एउटा कुनै एउटा पिक्चर लिएर आएँ। यसलाई सानो बनाउनु होला। यसरी सानो बनाएर यस्तै सानो बनाएर चाहिँ ठ्याक्क यो कोठाभित्र यहाँ राखिदिनु होला। यसरी राखिदिनु भयो भने अब तपाईँ जानुहुन्छ ग्रेडसिटमा भनेदेखि तपाईँको लोगो यहाँ आउँछ, तपाईँको स्कुलको नाम यहाँ आउँछ, ठेगाना यहाँ आउँछ, स्थापना मिति, यसरी यो सबै स्कुलको नाम, जिल्ला, त्यसपछि प्रोभिन्स सबै यसरी आउँछ। ग्रेडसिट यसरी चाहिँ आउनेछ। जुनसुकै क्लासको पनि आउँछ, जस्तो कि क्लास 4 to 7 यसरी नै आउँछ। क्लास 1 to 3 को पनि आउँछ। यो क्लास 1, 3, 4, 7 किन छुट्याएको भन्नुहुन्छ भने यसको चाहिँ सब्जेक्टहरू चाहिँ फरक जस्तै क्लास 1, 3 मा चाहिँ जस्तै इङ्ग्लिस, नेपाली, म्याथ, सेरोफेरो, साइन्स, जिके, डे टु डे यसरी चाहिँ सब्जेक्टहरू छ भने 4, 7 मा चाहिँ 4, 7 को चाहिँ सब्जेक्टहरू फरक छ। जस्तो कि इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसल, कम्प्युटर, हेल्थ यस्तो छ। 8 मा चाहिँ फेरि यो ओबिटी भन्ने छ, एचपी छ, कम्प्युटर, मोरल, यसरी विषय फरक भएको हुनाले चाहिँ यसरी चाहिँ छुट्याइएको। यहाँलाई यसरी सजिलो होला। होइन तपाईँहरूको स्कुलमा चाहिँ यो सब्जेक्टहरू नै फरक छ भने पनि तपाईँहरूले चाहिँ फरक सब्जेक्टै यहाँ राख्न पनि सक्नुहुन्छ। जस्तो कि यहाँ कलरिङ भन्ने छ, यहाँ चाहिँ थिम भनेर राखिदियो, THEM थिम भनेर चाहिँ राखिदियो भने यहाँ थिम, यता ग्रेडसिटमा फेरि थिम नै भनेर आउँछ, यता थिम नै भनेर आएको छ। यसरी यहाँले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यहाँले चाहिँ यसमा फेरि केही दुविधा भयो भने यहाँ गो टु युट्युब च्यानल भनेको छ, युट्युब च्यानलमा गएर फेरि यो भिडियोलाई हेर्दै फेरि काम गर्दै पनि गर्न सक्नुहुनेछ। त्यसपछि यो tikagautam.com.np मा गएर पनि यहाँले विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। अथवा कुनै जिज्ञासा, सल्लाह, सुझाव भएमा tikagautam@gmail.com मा इमेल गरेर पनि यहाँले विभिन्न सल्लाह सुझावहरू चाहिँ दिन सक्नुहुनेछ। आजलाई यति भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। आगामी भिडियोहरूमा भेट हुने नै छ। तबसम्मका लागि यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद।